हाई अल, आज हामी एउटा नयाँ च्याप्टर स्टार्ट गर्दैछौँ जसको टाइटल छ फङ्सन्स। एउटा इम्पोर्टेन्ट च्याप्टर हो एक्जामको लागि पनि होइन, धेरै पटक क्वेसन्सहरू सोधेको छ यसबाट। सो लेट्स गेट स्टार्टेड। ओके, सबैभन्दा पहिला फङ्सन भनेको के हो? पहिलो पोइन्टमा यसको डेफिनेसन छ, अ फङ्सन इज अ सेल्फ कन्टेन्ड ब्लक अफ स्टेटमेन्ट्स द्याट पर्फर्म्स सम स्पेसिफिक टास्क। सेल्फ कन्टेन्ड भन्नाले इन्डिपेन्डेन्ट, ब्लक अफ स्टेटमेन्ट भन्नाले ग्रुप अफ स्टेटमेन्ट्स। सो फङ्सन भनेको के रहेछ भन्दाखेरि एउटा सेल्फ कन्टेन्ट या इन्डिपेन्डेन्ट ग्रुप अफ स्टेटमेन्ट्स रहेछ जसले के गर्छ, कुनै एउटा स्पेसिफिक टास्क या स्पेसिफिक काम पर्फर्म गर्छ। ठिक छ। सेकेन्डमा, अ सी प्रोग्राम इज अ कलेक्सन अफ वान अर मोर फङ्सन्स। कुनै पनि सी प्रोग्राम एक या त्योभन्दा बेसी फङ्सन्सहरू मिलेर बनेको हुन्छ। ठिक। थर्डमा, इफ अ सी प्रोग्राम कन्टेन्स ओन्ली वान फङ्सन इट मस्ट बी मेन। सो यसले के भन्दैछ भन्दाखेरि यदि कुनै पनि सी प्रोग्राममा एउटा मात्र फङ्सन रहेको छ भनेपछि त्यो डेफिनेटली के हुनुपर्छ, मेन हुनुपर्छ। ठिक छ। नेक्स्ट पोइन्टमा, फङ्सन्स आर अफ टू टाइप्स। फङ्सन दुई किसिमको हुन्छ जेनरली। एउटा हुन्छ इनबिल्ड फङ्सन्स जो हाम्रो हेडर फाइलमा हुन्छ होइन, जस्तै प्रिन्ट एफ, स्क्यान एफ, एसटिआरएलइएन भयो, एसटिआरयुपिआर भयो, जो अहिलेसम्म हामीले युज गऱ्यौँ त्यो सबै इनबिल्ड फङ्सन हो जो अलरेडी रेडिमेड छ। ठिक छ, हेडर फाइलभित्र अलरेडी डिफाइन्ड छन्, हामीले त बनाएको होइन त्यसलाई। ठिक। सो त्यस्तो टाइपको फङ्सन जो अलरेडी हेडर फाइलभित्र डिफाइन्ड छन् त्यसलाई हामी इनबिल्ड फङ्सन भन्छौँ। अनि अर्को हुन्छ युजर डिफाइन्ड फङ्सन। सो यो च्याप्टरमा हामीले बेसिकली युजर डिफाइन्ड फङ्सन्सको बारेमा पढ्ने हो, कसरी हामी युजर डिफाइन्ड फङ्सन्सहरू बनाउँछौँ, कसरी तिनीहरूको युज गर्छौँ। ठिक छ। नेक्स्टमा, एनी फङ्सन कन्सिस्ट अफ थ्री पार्ट्स। कुनै पनि फङ्सन, चाहे त्यो इनबिल्ड फङ्सन होस् चाहे त्यो युजर डिफाइन्ड फङ्सन होस्, त्यो तीनवटा पार्टहरू मिलेर बनेको हुन्छ। पहिलो पार्ट हुन्छ प्रोटोटाइप डिक्लेरेसन, दोस्रो पार्ट हुन्छ फङ्सन कल, तेस्रो पार्ट हुन्छ फङ्सन डेफिनेसन। यो तीनवटा पार्ट कम्पलसरी हो। पहिलो हुन्छ डिक्लेरेसन, दोस्रो हुन्छ कल, तेस्रो हुन्छ डेफिनेसन। ठिक। अनि यो डिक्लेरेसन जेनरली कहाँ गरिन्छ, मेनभन्दा माथि जुन हामी मेन लेख्छौँ भोइड मेन, त्योभन्दा ठिक माथि हामी गर्छौँ प्रोटोटाइप डिक्लेरेसन। अनि कल कहाँनिर गरिन्छ, मेनभित्रबाट, जुन यो मेनको ब्राकेट हुन्छ होइन, मेन फङ्सनको ब्राकेट, यसभित्रबाट हामी फङ्सनलाई कल गर्छौँ। र फाइनली डिफाइन कहाँ गरिन्छ, फङ्सनको डेफिनेसन यो मेनको ब्राकेट बन्द भएपछि जुन तलवाला हिस्सा बच्छ आफ्टर मेन, त्यहाँनिर हामी फङ्सनलाई डिफाइन गर्छौँ। ठिक छ। सो कुन कुरा कहाँनिर लेख्ने यो इम्पोर्टेन्ट हो। पहिलो आउँछ प्रोटोटाइप डिक्लेरेसन मेनभन्दा माथि, फङ्सन कल मेनभित्र, फङ्सन डेफिनेसन मेनभन्दा पछि। ठिक छ। ओके, यहाँनिर एउटा इक्जाम्पल हेर्नुहोस् होइन, त्यसपछि तपाईँ सबै कुरा क्लियरली बुझिहाल्नुहुन्छ। एकदम सजिलो प्रोग्राम हो यो, दुई तरिकाले बनाइएको छ, दुइटै तरिका तपाईँ नोट गर्नु होला ध्यान दिएर। के डिफरेन्स छ त्यो पनि तपाईँले विचार गर्ने हो। एक्जाममा जुनसुकै तरिका लगाए पनि हुन्छ, नो प्रब्लम है। सो जस्तै यहाँनिर पहिला फर्स्ट मेथड हेर्नुहोस्, यो पहिलो मेथड हो। यो दुईवटा नम्बर जोड्ने प्रोग्राम हो यो, खासमा दुईवटा नम्बर जोड्ने, कसको युज गरेर, फङ्सनको युज गरेर। ठिक छ। सो जस्तै भोइड मेन त हामीलाई थाहा छ, हामीले सबै प्रोग्राममा युज गऱ्यौँ। अहिलेको लागि हेर्नुहोस्, भोइड मेनभन्दा माथि पनि के लेखिएको छ यहाँनिर, ध्यान दिएर हेर्नुहोस् के लेखिएको छ, भोइड एड। यो एड भनेको तपाईँको युजर डिफाइन्ड फङ्सन हो। भोइड भनेको डाटा टाइप भयो है, एड भनेको फङ्सनको नाम हो। जेसुकै नाम पनि तपाईँ यसमा राख्न सक्नुहुन्छ, जसरी भेरिएबलको नाम राख्नुहुन्छ, फङ्सनको नाम पनि हामी जेसुकै राख्न सक्छौँ। अनि यहाँनिर ब्राकेटमा दुई पटक आइएनटी आइएनटी लेखिएको छ, यसलाई भन्ने गरिन्छ तपाईँको प्यारामिटर्स। ठिक छ, प्यारामिटर्स भनेर हामी भन्ने गर्छौँ। यसको मिनिङ हुन्छ यो एड भन्ने फङ्सनले दुईवटा इन्टिजर किसिमको भेरिएबललाई इनपुटको रूपमा लिनेछ र तिनीहरूलाई जोड्ने काम गर्नेछ। ठिक छ। यो प्यारामिटर्सलाई हामी आर्गुमेन्ट्स भनेर पनि भन्ने गर्छौँ। ठिक। सो जुन यो कम्प्लिट स्टेटमेन्ट भयो, यो स्टेटमेन्ट जो हामीले भोइड मेनभन्दा माथि लेख्यौँ, यसलाई भन्ने गरिन्छ प्रोटोटाइप डिक्लेरेसन। प्रोटोटाइप डिक्लेरेसन। सो प्रोटोटाइप डिक्लेरेसनमा के पर्छ, फङ्सनको रिटर्न टाइप, फङ्सनको नाम र त्यसमा रहेको प्यारामिटरको लिस्ट। आइएनटी कमा आइएनटीको मतलब हुन्छ यसलाई दुईवटा इन्टिजर भेरिएबल चाहिन्छ। तीनवटा आइएनटी लेखेपछि तीनवटा इन्टिजर भेरिएबल चाहिन्छ भन्न खोजेको। ठिक। त्यस पछाडि भोइड मेनभित्र आउनुहोस्, ब्राकेट चाहिँ यहाँनिर इन्टिजर ए कमा बी हामीले दुईवटा भेरिएबल डिक्लेयर गऱ्यौँ, किनभने दुईवटा प्यारामिटर हामीले यहाँनिर सेन्ड गर्नुपर्ने छ। सो दुईवटा भेरिएबल डिक्लेयर गर्नुहोस्। प्रिन्ट एफ एन्टर टू नम्बर्स, दुईवटा नम्बर हामीले इनपुट माग्यौँ। स्क्यान गरायौँ हामीले %d %d, %a %b भनेर
नर्मल कुरा हो, यति तपाईँलाई आइहाल्छ होइन। स्क्यान गराउने हो खालि दुईवटा भेरिएबल। अब त्यस पछाडिको लाइन हेर्नुहोस्, इम्पोर्टेन्ट छ। यहाँनिर हामीले एड भनेर लेख्यौँ। एड भनेको खासमा के हो? फङ्सनको नाम हो कि होइन जो हामीले बनाएका छौँ यहाँनिर। सो एड भनेको हाम्रो युजर डिफाइन्ड फङ्सन हो, किनभने यो त हामीले आफै बनाएको, यो कुनै हेडर फाइलमा छैन है। अनि ब्र्याकेट लेखेर यहाँनिर एकदम इम्पोर्टेन्ट कुरा हो, हामीले सुरुमा यसलाई डिक्लेयर गर्ने बेलामा भनेका थियौँ कि एड भन्ने फङ्सनलाई दुईवटा इन्टिजर टाइपको भेरिएबल या भ्याल्युजहरू सप्लाई गरिनेछ। सो हामीले एड लेखेर यहाँनिर दुईवटा इन्टिजर किसिमको भेरिएबल सप्लाई गर्नुपर्ने हुन्छ, जो हामीले यहाँनिर इनपुट लिएका छौँ ए र बीको रूपमा। ठिक छ, यो कुरा इम्पोर्टेन्ट हो। यदि तपाईँले एड लेखेर यस्तो खाली ब्र्याकेट मात्र लेखिदिनु भयो भने यो गलत भइहाल्यो, किनभने माथि तपाईँले भन्नुभएको छ कि दुईवटा इन्टिजर भेरिएबल हामी तपाईँलाई दिनेछौँ, अनि तल पुगेर केही पनि दिनु भएन भने त गलत भइहाल्यो नि होइन। सो ठिक्क जस्तो प्रोटोटाइप या जस्तो डिजाइन तपाईँ बनाउनुहुन्छ फङ्सनको, बिल्कुल त्यही हिसाबमा तपाईँले भेरिएबलहरू सप्लाई पनि गर्नुपर्छ। सो यहाँ दुईचोटि आइएनटी लेखेको हुनाले दुईवटा भेरिएबल हामीले पठायौँ, तीनचोटि आइएनटी लेखेको भए तीनवटा भेरिएबल हामीले यहाँनिर पठाउनु पर्थ्यो है त। सो हेर्नुहोस्, यो जुन void main भित्र हामीले फङ्सनको नाम लेख्यौँ भेरिएबल सहित, यसलाई भन्ने गरिन्छ फङ्सन कल। फङ्सन कल भन्छ यसलाई, ठिक छ, काम गर्न बोलाएको हामीले फङ्सनलाई। र त्यस पछाडि जब हामी फङ्सनलाई कल गर्छौँ, फङ्सनलाई कल गर्न साथ यो कहाँ गइहाल्छ? कन्ट्रोल फङ्सनको डेफिनेसनमा यहाँ ट्रान्सफर भइहाल्छ। ठिक छ, मेन प्रोग्राम भन्दा बाहिर जम्प हान्छ यसले, जहाँनिर यो फङ्सन डिफाइन भएको छ। सो यहाँनिर आयो अब तपाईँको फाइनल स्टेटमेन्टमा हामीले यहाँनिर जुन यो पार्ट लेख्यौँ, अब यो वाला पार्ट मेन भन्ने ब्र्याकेट क्लोज गरिसकेपछि जुन यो पार्ट छ, यसलाई भन्ने गरिन्छ फङ्सन डेफिनेसन। अघि मैले सम्झाएँ तीनवटा पार्ट हुन्छ, एक हुन्छ प्रोटोटाइप डिक्लेरेसन, अर्को हुन्छ फङ्सन कल, अर्को हुन्छ फङ्सन डेफिनेसन जो मेन पछि गरिन्छ। सो फङ्सन डेफिनेसन हेर्नुहोस् कसरी लेखिएको छ यहाँनिर। फङ्सन डेफिनेसन गर्दाखेरि सबसे पहिला तपाईँ यसको प्रोटोटाइप दोबारा लेख्नुहुन्छ, void add, डिक्टो माथि जस्तै मिल्नु पर्यो, void add। फरक यति मात्र हुन्छ, पहिला हामीले केवल आइएनटी डाटा टाइप लेखेर छोडिदिएका थियौँ, अब चाहिँ तपाईँले आइएनटीसँग भेरिएबलको नाम पनि लेख्नुपर्छ। सो आइएनटी एक्स कमा आइएनटी वाई, यसरी भेरिएबलको नाम पनि लेख्ने हो। यो एक्स र वाईको सट्टामा तपाईँ पी र क्यू पनि लेख्न पाउनुहुन्छ, ए र बी लेखे पनि हुन्छ, केही फरक पर्दैन। ठिक छ, जे लेखे पनि हुन्छ। अब यसलाई यसरी बुझ्नु होला, एकदम ध्यान दिएर सुन्नुहोस् है त। जब हामीले फङ्सन कल गर्ने बेलामा ब्र्याकेटमा ए र बी लेख्यौँ, यो ए को भ्याल्यु सप्लाई हुन्छ एक्समा, कपी हुन्छ, एकदम राम्रोसँग बुझ्नु होला, अनि यो बी को भ्याल्यु कपी हुन्छ वाईमा। ठिक छ, यो ए र बीलाई भन्ने गरिन्छ एक्चुअल प्यारामिटर, जो हामीले स्क्यानएफ गरेर लिएका थियौँ, एक्चुअल प्यारामिटर या एक्चुअल अर्गुमेन्ट भन्छ। अनि जुन यो एक्स र वाई हामीले यहाँनिर लेख्यौँ फङ्सन डिफाइन गर्ने बेलामा, यसलाई भन्ने गरिन्छ फर्मल प्यारामिटर या फर्मल अर्गुमेन्ट। ठिक छ, फङ्सन कल गर्ने बेलामा जुन भेरिएबलहरू हामी सप्लाई गर्छौँ त्यसलाई भन्ने गरिन्छ एक्चुअल प्यारामिटर, र त्यो भेरिएबलको भ्याल्यु जसमा गएर कपी हुन्छ त्यसलाई भन्ने गरिन्छ फर्मल प्यारामिटर। ठिक, सो यसमा एक्चुअल कुन हो? ए र बी एक्चुअल हो, फर्मल कुन हो? एक्स र वाई फर्मल हो। ठिक छ, यदि यहाँनिर हामीले एक्स र वाईको ठाउँमा ए र बी लेखिदिएको भयो भने पनि यो दुईवटा अलग अलग हुन्छ। ठिक छ, यो ए र बी मेनको हो, यो ए र बी भनेको यो फङ्सनको हो, त्यसैले दुईवटा अलग अलग मानिन्छ यहाँनिर है। अनि ब्र्याकेट अब हामीले एक्स र वाईलाई जोड्नु छ। सो हामीले एउटा इन्टिजर सम भनेर बनायौँ, एस भनेर लेख्यौँ हामीले, यो जोड्नको लागि हो। कसरी जोडिन्छ? एस बराबर एक्स प्लस वाई, ए प्लस बी नलेखिदिनु होला, जे यहाँनिर आउँछ होइन, यहाँ एक्स र वाई डिक्लेयर गर्नु भएको छ तपाईँले, सो एक्स प्लस वाई लेख्नु होला। ठिक छ, यदि हामीले यहाँनिर पी र क्यू लेखिदिएको भए पी प्लस क्यू लेख्थ्यौँ हामी। सो सम बराबर एक्स प्लस वाई, त्यस पछाडि यो हाम्रो एन्सर हो, यो एन्सरलाई प्रिन्ट गराउने, प्रिन्ट एफ सम अफ टू नम्बर्स बराबर पर्सेन्टेज डी एस। सो यो प्रोग्रामले के गर्छ तपाईँको, दुईवटा नम्बरलाई इनपुट लिएर फङ्सनद्वारा जोड्ने काम गर्छ। ठिक छ, सुरुमा अलिकति अप्ठ्यारो लाग्छ है त, तर 3-4 क्वेसन प्र्याक्टिस गरेपछि हात सेट भइहाल्छ। मेन कुरा तपाईँ यसमा यो बुझ्नुहोस् कि void main भन्दा माथि हामी प्रोटोटाइप डिक्लेयर गर्छौँ। प्रोटोटाइप डिक्लेयर गर्ने बेलामा हामीले फङ्सनको नाम बताउनुपर्छ, त्यसमा कतिवटा प्यारामिटर हामी सप्लाई गर्नेछौँ त्यो बताउनुपर्छ, र फङ्सनको डाटा टाइप void या इन्टिजर। यदि हामीले यहाँनिर void लेख्यौँ, फङ्सनको अगाडि void लेख्नु भएको छ भने यो रिटर्न भन्ने कमान्ड युज हुँदैन। ठिक छ, यो युज गरिँदैन। र यदि हामीले यहाँनिर इन्टिजर भनेर युज गऱ्यौँ भने फेरि तपाईँको रिटर्न भन्ने कमान्ड कम्पलसरी युज गर्नुपर्छ, जो यहाँनिर तपाईँ सेकेन्ड मेथडमा हेर्नुहुन्छ अब। ठिक छ, एकदम कम्पेरिजन गर्नु होला दुईटालाई ध्यान दिएर, के डिफ्रेन्स छ भन्ने कुरा बुझ्न एकदम जरुरी छ है त।
सो हेर्नुहोस् यहाँनिर सबसे पहिला हामीले यता void add लेखेका थियौँ, यहाँनिर integer add छ हेर्नुहोस् के आयो एडको अगाडि int भन्ने किवर्ड युज गरेका छौँ हामीले। जब पनि तपाईँ कुनै पनि फङ्सनको अगाडि int या फ्लोट या क्यारेक्टर भनेर युज गर्नुहुन्छ त्यतिखेर हामीले तुरन्तै बुझिहाल्नुपर्छ कि यो वाला फङ्सनमा हामीले रिटर्न भन्ने कमान्ड युज गर्नै पर्छ। यदि हामीले गरेनौँ गलत भइहाल्यो। voidसँग हुँदैन, इन्टिजर फ्लोट क्यारेक्टरसँग रिटर्न भन्ने कमान्ड युज हुन्छ। बाँकी सब सेम छ हेर्नुहोस्, यहाँनिर पनि हामीले दुईवटा प्यारामिटर लेख्यौँ, दुईवटा प्यारामिटर इन्टिजर टाइपको int। सो यसको मिनिङ के हो? यसको मिनिङ हो एड भन्ने फङ्सनले दुईवटा इन्टिजर टाइपको भ्याल्युजहरू इनपुटको रूपमा लिनेछ र तिनीहरूलाई जोडेर एउटा इन्टिजर टाइपको भ्याल्यु रिटर्न गर्नेछ, रिटर्न। ठिक, त्यस पछाडि void main इन्टिजर एबिसी, यहाँनिर कतिवटा मात्र लेखेका थियौँ हामीले ए र बी, जबकि यहाँनिर कतिवटा छ एबिसी। किन यस्तो भयो? यसको मिनिङ यस्तो हो, ए र बी भनेको हाम्रो दुईवटा एक्चुअल नम्बर हो, यो दुईटालाई जोडेर एउटा एन्सर पनि आउनेवाला छ, त्यो एन्सर कलेक्सन गर्नको लागि हामीले सी बनाएको। यसमा आन्सर कलेक्ट भइरहेको थिएन, यसमा आन्सर के भयो? यो फङ्सनभित्र प्रिन्ट भएको छ, जबकि इन्टिजर लेखेपछि फङ्सनभित्र प्रिन्ट हुँदैन, फङ्सनले रिटर्न गर्छ। सो कुनै कुरा रिटर्न भयो भने त्यसलाई समात्नको लागि एउटा नयाँ भेरिएबल हमेसा चाहिन्छ हामीलाई, त्यही भएर यहाँनिर तीनवटा भेरिएबल हामीले लेखेको। अब प्रिन्टएफ एन्टर टू नम्बर, दुईवटा नम्बर इनपुट गर्नुहोस्, स्क्यानएफ %d ए र बी यो इनपुट आयो। यो लाइन हेर्नुहोस्, यो फरक छ। अघि कसरी लेखेका थियौँ हामीले? डाइरेक्टली अघि हामीले एड लेख्यौँ अनि ए कमा बी लेख्यौँ। ठिक, डाइरेक्टली यति मात्र। अहिलेको लागि कस्तो छ? सी इज इक्वल टु एड ए कमा बी। यसको मिनिङ हुन्छ यो फङ्सनले जुन रिजल्ट रिटर्न गर्नेछ त्यो रिटर्न गरेको रिजल्ट हामीले कसमा स्टोर गर्ने हो? सीमा स्टोर गर्ने हो। सो जब पनि तपाईँ यहाँनिर इन्टिजर टाइपको भनेर लेख्नुहुन्छ फङ्सन, हमेसा फङ्सनलाई कल गर्ने बेलामा अगाडि एउटा भेरिएबल हुनैपर्छ, किनभने यसले दिएको भ्याल्यु यसमा हामीले स्टोर गर्नै पर्छ, नत्र गलत भइहाल्छ। ठिक छ। अनि त्यस पछाडि प्रिन्ट गर्ने काम तपाईँको मेनभित्र हुन्छ। अघि प्रिन्ट गर्ने काम अर्को फङ्सनभित्र भइरहेको थियो, अब प्रिन्ट गर्ने काम मेनभित्र हुन्छ। सो प्रिन्टएफ सम अफ टू नम्बर्स, दुईवटा नम्बरको सम कुन हो? सी हो। यसले दिएको एन्सर यसमा स्टोर भइहाल्छ सीमा, सो हामीले सीलाई प्रिन्ट गराइदिने हो, यो एन्सर भइहाल्यो। ठिक, अब यो मेन सक्यो है। त्यस पछाडि हाम्रो आइरहेछ यहाँनिर फङ्सन डेफिनेसन, प्रोटोटाइप डिक्लेरेसन, फङ्सन कल। अब डेफिनेसन लेख्दैछौँ हामी मेन पछि। सो डेफिनेसन लेख्ने बेलामा इन्टिजर एड, यही सेम माथि जस्तै इन्टिजर एड int x int y, दुईवटा भेरिएबल हामीले यहाँ डिक्लेयर गऱ्यौँ, फर्मल प्यारामिटर। सो ए को भ्याल्यु कपी हुन्छ एक्समा, बी को भ्याल्यु कपी हुन्छ वाइमा। सो हाम्रो अब एक्समा एउटा भ्याल्यु छ र वाइमा अर्को भ्याल्यु छ भने तपाईँले यो दुईटालाई एड गर्ने हो। एड कसरी गर्छन्? एक्स प्लस वाइ, यो तपाईँको आन्सर हो। आन्सरलाई हामीले के गर्ने हो? हमेसा रिटर्न गर्ने हो। त्यसैले यहाँनिर हेर्नुहोस् रिटर्न भन्ने कमान्ड लेखिएको छ, रिटर्न ब्राकेटमा एक्स प्लस वाइ, ए प्लस बी होइन, एक्स प्लस वाइ। सो दुईटाको बिचको डिफरेन्स नोट गर्नुहोस्। जब हामी void लेख्छौँ, void लेख्दाखेरि कसरी बन्छ प्रोग्राम, र जब हामी इन्टिजर लेख्छौँ त्यो बेलामा कसरी बन्छ प्रोग्राम। इन्टिजर देख्न साथ रिटर्न भन्ने कमान्ड कम्पलसरी हो, र यदि तपाईँ void लेख्नुहुन्छ भने voidको लागि तपाईँले प्रिन्टएफ लेख्नुपर्छ, यही फङ्सनभित्रै गएर लेख्नुपर्छ जुन तपाईँ बनाउनुहुन्छ। ठिक छ। 2-3 क्वेसन प्र्याक्टिस गरेपछि डेफिनेटली तपाईँ बुझिहाल्नुहुन्छ। यो यसको मेन हो, तीनटा कुरा हुन्छ, प्रोटोटाइप डिक्लेरेसन, कल र फङ्सन डेफिनेसन है त। अब यसको अरू फर्दर एक्जाम्पल हामी हेर्छौँ है। ल अगाडि बढ्नुभन्दा पहिला एउटा दुईवटा इम्पोर्टेन्सको बारेमा चर्चा गरिहालौँ, एक्जाममा सोध्न सक्छ एडभान्टेज या इम्पोर्टेन्स के हो फङ्सनको। सो पहिलो एडभान्टेज हो यसको, इट अभोइड्स रिराइटिङ द सेम कोड अगेन एन्ड अगेन। यदि हामीले फङ्सनहरूको युज गर्यो भने कोडहरू तपाईँले पटक पटक लेख्नु पर्दैन, एकचोटि तपाईँले फङ्सन बनाइदिनु भयो भने त्यसलाई हामी धेरैचोटि युज गर्न सक्छौँ। सिम्पली त्यसलाई के गर्ने हो? कल गर्ने हो। ठिक छ। सेकेन्ड पोइन्टमा छ इट मेक्स प्रोग्राम इजियर टु अन्डरस्ट्यान्ड एन्ड डिबग। फङ्सनको कारणले प्रोग्रामहरू अलिकति राम्रो देखिन्छन् बनाउँदाखेरि पनि, होइन, बुझ्नु पनि सजिलो हुन्छ र गल्तीहरू पत्ता लगाउनु पनि सजिलो हुन्छ। सपोज मान्नुहोस् तपाईँको कुनै फङ्सन काम गरिरहेको छैन, कसैले सहीसँग भ्याल्यु रिटर्न गरेन भने हामीलाई थाहा हुन्छ कि यो फङ्सनमा गडबडी छ, हामी त्यहाँनिर गएर चेक गर्न सक्छौँ अनि त्यसमा करेक्सन गर्न सकिन्छ। तपाईँले मान्नुहोस् फङ्सनहरू युज गर्नु भएको छैन, सबको सब कोड मेनभित्र लेखिदिनु भएको छ भने कहाँनिर गल्ती हुन्छ, के गल्ती भयो, कसको कारणले एन्सर फरक आइरहेछ, यो खोज तलास गर्न धेरै अप्ठ्यारो हुन्छ, टाइम पनि धेरै लाग्छ। तर फङ्सन्सहरूको युज गर्नु भएको छ भने कुन फङ्सनले काम बिगारिरहेको छ या कुन फङ्सनमा प्रब्लम छ
हामी अन द स्पट त्यही फङ्सनमा गएर चेक गर्न सक्छौँ र त्यसलाई करेक्सन गर्न सकिन्छ। सो प्रोग्राम तपाईँको डिबगिङ गर्न फास्ट हुन्छ, सजिलो हुन्छ। ठिक, ल अब हामी फङ्सन्सहरूको प्र्याक्टिस गर्छौँ केही इक्जाम्पल्सद्वारा। क्वेसन नम्बर 1 हेर्नुहोस्, एक्जाममा आएको छ यो। राइट अ प्रोग्राम टु रिड प्रिन्सिपल, टाइम एन्ड रेट अफ इन्ट्रेस्ट एन्ड क्यालकुलेट सिम्पल इन्ट्रेस्ट युजिङ अ फङ्सन। यसरी भन्छ, ठिक छ, लास्टमा युजिङ अ फङ्सन। सो यो भनेको छ भनेपछि तपाईँले फङ्सन बनाएर यो प्रोग्रामलाई सल्भ गर्ने हो। ठिक, दुईवटा तरिकाबाट गर्न सक्नुहुन्छ। के हुन्छ दुईवटा तरिका? या त तपाईँ भोइडवाला फङ्सन बनाउनुहोस् या त तपाईँ इन्टिजरवाला फङ्सन बनाउनुहोस्, होइन? अरू नबनाउनु होला, त्यो फ्लोट सोट पर्दैन। या त भोइड या इन्टिजर, यो दुईवटा मध्ये कुनै एउटा बनाउनुहोस्। म दुईटै तरिका तपाईँलाई सिकाइदिन्छु। पहिला भोइडवाला फङ्सन कसरी बनाउने हेर्नुहोस्, ध्यान दिएर सुन्नु होला। पहिला दुईवटा हेडर फाइल लेख्ने हमेशा, ह्यास इन्क्लुड stdio.h, ह्यास इन्क्लुड conio.h। हेडर फाइल त कम्पलसरी हो। हेडर फाइल लेखिसकेपछि यो लेख्नुहुन्छ void, एउटा नाम सोच्नुहोस्, जे नाम सोचे पनि हुन्छ। तपाईँ के निकाल्दै हुनुहुन्छ? सिम्पल इन्ट्रेस्ट निकाल्दै हुनुहुन्छ भने ल मैले फङ्सनको नाम एसआई भनेर राखिदिएँ, यही राखिदिएँ मैले, फङ्सनको नाम नै एसआई। तपाईँ जेसुकै राख्न सक्नुहुन्छ, होइन? यो आइएनटी चाहिँ नलेख्नु होला, यो त किवर्ड हो, होइन? यो लेख्नु हुँदैन, यस्तो टाइपको किवर्ड। सो हामीले एसआई लेखिदिउँ, सिम्पल इन्ट्रेस्ट फङ्सनको नाम हो, ब्र्याकेट लेख्ने। अब यो सिम्पल इन्ट्रेस्ट निकाल्नको लागि कतिवटा कुरा चाहिन्छ? 3वटा। के? प्रिन्सिपल, टाइम, रेट। त्यसो भए यहाँनिर हामीले 3वटा प्यारामिटर लेख्ने हो। प्यारामिटर भन्नाले यहाँनिर डाटा टाइप लेख्नुहुन्छ, 3वटा भेरिएबलको डाटा टाइप, इन्टिजर, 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 यसरी लेख्नुहोस्। ठिक छ, यहाँनिर भेरिएबलको नाम लेख्नु पर्दैन, केवल डाटा टाइप मात्र लेख्नु होला। यो पहिलो इन्टिजर प्रिन्सिपलको लागि हो, दोस्रो इन्टिजर टाइमको लागि हो, तेस्रो इन्टिजर रेटको लागि। ठिक, अनि यहाँनिर सेमिकोलन दिनुहुन्छ। यो लाइनलाई के भन्छन्? प्रोटोटाइप डिक्लेरेसन भन्छन्। ठिक, अनि void main लेख्ने, सेकेन्डमा void main लेख्ने, ब्र्याकेट लगाउने। अब यहाँनिर तपाईँ एक्चुअल भेरिएबलहरू डिक्लेयर गर्नुहुन्छ, इन्टिजर लेखेर। प्रिन्सिपल चाहियो, टाइम चाहियो, रेट चाहियो। सो PTR यसरी लेख्नुहोस्। ठिक, ध्यान राख्नु होला, यदि तपाईँले फङ्सनको अगाडि void लेख्नु भएको छ भने मेनभित्र क्यालकुलेसन हुँदैन है त, मेनभित्र त्यो सिम्पल इन्ट्रेस्ट निकाल्ने काम हुनेवाला छैन। त्यही भएर हामीले यहाँनिर चौथो भेरिएबल नलिएको, केवल 3वटा मात्र लिने हो, जस्ट इनपुट लिने हो र त्यसलाई सप्लाई गरिदिने हो अर्को फङ्सनमा, यति काम हो। ठिक, सो यहाँनिर हामी लेख्छौँ प्रिन्टएफ, प्रिन्टएफ एन्टर, एन्टर प्रिन्सिपल, कमा, टाइम एन्ड रेट। एउटा सेन्टेन्स हामीले लेख्यौँ। त्यस पछाडि स्क्यानएफको पालो, स्क्यानएफ 3चोटि पर्सेन्टेज डी, पर्सेन्टेज डी, पर्सेन्टेज डी, पर्सेन्टेज डी, 3चोटि। पहिलोवाला कसको लागि हो? पीको लागि, दोस्रोवाला टीको लागि, तेस्रोवाला आरको लागि। ठिक, यो भयो हाम्रो। अब स्क्यानएफ पछि तुरन्तै तपाईँले के गर्ने हो? फङ्सन कल गर्ने हो। स्क्यानएफ इनपुट लिइसक्यौँ, अब हामीले क्यालकुलेसन गर्न मात्र बाँकी छ। क्यालकुलेसन गर्ने काम कसको हो? एसआई भन्ने फङ्सनको। सो यहाँनिर हामीले एसआई फङ्सन कल गर्ने हो, एसआई भनेर लेख्ने, फङ्सनको नाम लेख्ने, अनि ब्र्याकेट लेख्ने। सो यहाँनिर 3वटा आइएनटी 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 लेखेको हुनाले हामीले यहाँनिर 3वटा भेरिएबल सप्लाई गर्नुपर्छ। सो पहिलो कुन हो? पी, दोस्रो कुन हो? टी, तेस्रो कुन हो? आर, पिटिआर, यही 3वटा भेरिएबलहरू हामीले सप्लाई गर्ने हो। अनि मेन बन्द गरिदिनुहोस्। कति सजिलो छ हेर्नुहोस्, केही त छैन यसमा। यो लाइनलाई के भन्छन्? फङ्सन कल भन्छन्। ठिक छ, अब हामी फाइनली यो फङ्सनलाई डिफाइन गर्छौँ। डिफाइन कसरी गरिन्छ? पहिला void लेख्ने, यही अगाडि जे लेख्नु भएको थियो, फङ्सनको नाम लेख्ने, अनि यहाँनिर आइएनटी लेख्ने। बिल्कुल यस्तै चलिरहेछ, जस्तो प्रोटोटाइप त्यस्तै डेफिनेसन। तर अब यो आइएनटीसँग तपाईँ भेरिएबलको नाम पनि लेख्नुहुन्छ, जरुरी छैन त्यो पिटिआर नै हुनुपर्छ, जे लेख्नुहोस्, तपाईँको इच्छा हो। एबिसी लेख्यो भने हुन्छ। सो म यहाँनिर लेखिरहेको छु ए, त्यसपछि अर्को इन्टिजर यहाँनिर मैले लेखेँ बी, आइएनटी सी। तर तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो प्रिन्सिपलको भ्याल्यु कपी हुन्छ एमा, टाइमको भ्याल्यु कपी हुन्छ बीमा, र रेटको भ्याल्यु कपी हुन्छ सीमा। सो अहिलेको लागि एबिसी भनेकै तपाईँको पिटिआर हो। यो कुरा एकदम इम्पोर्टेन्ट हो है त। अनि ब्र्याकेट लगाउनुहुन्छ। सो एबिसी भनेको हाम्रो पिटिआर हो भने यसको हेल्पले हामी के निकाल्न सक्छौँ? सिम्पल इन्ट्रेस्ट। त्यसको लागि हामीलाई एउटा अर्को भेरिएबल चाहियो, लेट्स से हामीले त्यसलाई एस भनिदिउँ। ठिक छ, सिम्पल इन्ट्रेस्टको एस भनिदिउँ हामीले। सो सिम्पल इन्ट्रेस्ट निकाल्ने तरिका के हुन्छ खासमा? म्याथमा त फर्मुला हुन्छ PTR/100। यहाँनिर यसरी नलेखिदिनु होला है त, गलत भइहाल्छ। यहाँनिर कसरी लेख्नुपर्छ? ब्र्याकेट लगाएर PTR लेख्ने होइन, मैले भर्खर सम्झाएँ P को भ्याल्यु A मा कपी भइसक्यो। सो यहाँनिर तपाईँले यसरी लेख्ने हो, PTR भन्दा पनि A
यो भनेको पी हो इन्टु बी इन्टु सी ए बी सी फर्मल प्यारामिटर्सहरू लेख्नु पिटिआर डिवाइडेड बाई 100 यसरी लेख्नुहुन्छ। यो यसको लेख्ने तरिका। हाम्रो एन्सर कुन हो? एस हाम्रो एन्सर हो। यसलाई प्रिन्ट गराइदिनुहोस्। सो प्रिन्ट एफ सिम्पल इन्ट्रेस्ट इज इक्वल टू, तपाईँ पुरा लेख्नु होला, ठिक छ, म सर्टमा लेखिरहेको छु। सिम्पल इन्ट्रेस्ट इज इक्वल टू पर्सेन्टेज डी लेख्ने र यहाँनिर लेख्नुहुन्छ एस। यो प्रिन्ट कहाँ भइरहेछ हेर्नुहोस् त, void SI भित्र जुन यो फंक्सन हामीले बनायौँ त्यहीँनिर हामीले प्रिन्ट एफ कमान्ड दिने हो अनि ब्र्याकेट बन्द, सक्यो। यति हो, हेर्नुहोस् 6 मार्क्सको क्वेसन हो यो। सो यो कुन तरिकाबाट गऱ्यौँ हामीले? फंक्सनलाई voidको रूपमा डिक्लेयर गरेर। अर्को मेथड हेर्नुहोस्, हेडर फाइल लेख्ने दुईटा अगाडि जस्तै। अब इन्टिजरको पालो। यदि हामीले void नलेखेर इन्टिजर लेखेर बनायो भने कसरी बन्छ? इन्टिजर SI फंक्सनको नाम त्यही, तीनवटा भेरिएबल प्रिन्सिपल टाइम रेट, ठीक, आइएनटी आइएनटी आइएनटी। यो प्रिन्सिपलको लागि हो, यो टाइमको लागि हो, यो रेटको लागि हो। कहाँनिर फरक भयो? यो एसआई को अगाडि जे लेख्यौँ हामीले त्यो फरक भयो। र यो देख्न साथ तपाईँले दिमागमा सोचिहाल्ने हो कि यो वाला फंक्सनको लागि हामीले रिटर्न भन्ने कमान्ड लेख्नुपर्छ, ठिक छ, ध्यान राख्नु होला है त। void main आधा पार्ट अगाडि जस्तै हो, इन्टिजर प्रिन्सिपल टाइम रेट र यहाँनिर एउटा चौथो पनि बनाउनुपर्छ। जब पनि तपाईँ फंक्सनको अगाडि इन्टिजर भनेर लेख्नुहुन्छ यसको मतलब हुन्छ यो फंक्सनले एउटा भ्याल्यु रिटर्न गर्छ जसलाई हामीले क्याच गर्नुपर्छ या स्टोर गर्नुपर्छ। त्यसको लागि हामीलाई एउटा एक्स्ट्रा भेरिएबल चाहिन्छ। सो पिटिआर बाहेक तपाईँलाई एउटा सिम्पल इन्ट्रेस्टको लागि एस पनि हामीले यहाँनिर डिक्लेयर गर्ने हो। यहाँ फरक भयो है त, यो डिफ्रेन्ट छ अगाडि भन्दा। अनि यहाँ त्यसपछि हामीले लेख्ने हो प्रिन्ट एफ एन्टर। म अब सर्टमा लेख्छु है त, पिटिआर प्रिन्सिपल टाइम रेट, ठिक। अगाडिकै सेन्टेन्स तपाईँ कपी गर्नु होला। स्क्यान एफ 3 चोटि पर्सेन्टेज डी, पहिलो वाला पी, दोस्रो वाला टी, तेस्रो वाला आर, पिटिआर कमा कमा लगाएर राम्रोसँग सिन्ट्याक्स लेख्नु होला, ठिक छ, हतार हतारमा लेख्ने होइन। अब हामीले सिम्पल इन्ट्रेस्ट निकाल्ने हो। अबको लाइन राम्रोसँग हेर्नु होला, सिम्पल इन्ट्रेस्ट भनेर लेख्ने फंक्सनको नाम, तीनवटा भेरिएबल यसलाई सप्लाई गर्ने पिटिआर हैन, अगाडि जस्तै हो यति त। तर यसले त एउटा आन्सर रिटर्न गर्छ, त्यो रिटर्न गरेको आन्सर हामीले कहाँ स्टोर गर्ने हो? यो एसमा। सो एस बराबर भनेर लेख्ने हो, ठिक छ। बुझ्नुभयो डिफ्रेन्स? अगाडि यस्तो थिएन हैन, अहिलेको लागि हुन्छ यस्तो। जब पनि हामी यहाँ इन्टिजर भनेर लेख्छौँ हामीले आन्सरलाई स्टोर गरेको देखाउनुपर्छ नयाँ भेरिएबलमा। सो अब प्रिन्ट गर्ने काम, यो आन्सरलाई प्रिन्ट गर्ने काम पनि मेन भित्रै हुन्छ है त। अघि त अर्को फंक्सनमा भइरहेको थियो, अब चाहिँ मेन भित्रै हुन्छ। सो प्रिन्ट एफ सिम्पल इन्ट्रेस्ट इज इक्वल टू पर्सेन्टेज डी लेख्ने र यहाँनिर लेख्नुहुन्छ एस, ठिक, यो भेरिएबलको नाम र यो मेन बन्द भयो है। अब हामीले यो फंक्सनलाई डिफाइन गर्नु छ। सो मेन पछि डिफाइन गर्ने हो लास्टमा आइएनटी एसआई, अब आइएनटी ए कमा आइएनटी बी कमा आइएनटी सी, ठिक, अगाडि जस्तै हो। यो तीनवटा हामीले एबीसी लेख्यौँ। सो पी को भ्यालु कपी हुन्छ एमा, टी को भ्यालु कपी हुन्छ बीमा, आर को भ्यालु कपी हुन्छ सीमा। ब्र्याकेट लगाइदिनुहोस्। अब यहाँनिर तपाईँ एउटा नयाँ भेरिएबल बनाइदिनुहुन्छ, इन्टिजर जेड बनाइदियौँ हामीले सिम्पल इन्ट्रेस्ट निकाल्नको लागि। सो जेड बराबर, जेड को मतलब यहाँनिर सिम्पल इन्ट्रेस्ट भनेर बुझ्नुहोस्, ठिक छ। कसरी निकालिन्छ? पिटिआर बाई 100। सो ए इन्टु बी इन्टु सी डिवाइड बाई 100, यो हाम्रो सिम्पल इन्ट्रेस्ट भयो। अब यो सिम्पल इन्ट्रेस्टलाई हामीले माथि रिटर्न गरिदिने हो, ठिक छ, रिटर्न। त रिटर्न लेख्नुहुन्छ र ब्र्याकेटमा लेख्नुहुन्छ जेड। यहाँ हेर्नुहोस्, रिटर्न कमान्ड कम्पलसरी युज गर्ने हो। प्रिन्ट एफ नलेखिदिनु होला, रिटर्न भनेर लेख्नुपर्छ जब पनि हामी यहाँ इन्टिजर लेख्छौँ। अच्छा, यो 3 लाइनको सट्टामा तपाईँ 1 लाइन मात्र पनि लेख्न सक्नुहुन्थ्यो डाइरेक्टली। यो रिटर्न, सिधै रिटर्न, यो डिक्लेयर नगरेर जेड सेड नबनाएर रिटर्न के लेख्ने? ए इन्टु बी इन्टु सी पिटिआर डिवाइडेड बाई 100 नि, यतिले पनि काम चलिहाल्छ है त। सो मेथड्सहरू धेरै छन्, जुन ठिक लाग्छ गर्नुहोस् है त। अर्को हेर्नुहोस्, सेकेन्ड नम्बरको, यो पनि एक्जाममा आएको छ। राइट अ प्रोग्राम टु फाइन्ड आउट वेदर अ गिभन नम्बर इज इभन अर अड युजिङ अ फंक्सन। इभन या अड? अब इभन भन्नाले थाहा छैन, इभनको मतलब हुन्छ 2 ले भाग जाने, डिभिजिबल बाई 2, अनि अडको मतलब के हुन्छ? नट डिभिजिबल बाई 2, ठिक, 2 ले भाग नजाने। क्लासमा गरेका छौँ हामीले, ठिक छ, अहिलेको लागि पनि गर्ने हो तर फंक्सनको युज गरेर। सो यसमा त इफ कन्डिसन लाग्छ,
जाहिर कुरा हो इफ n modular 2 is equal to 0 that is even, if n modular 2 is not equal to 0 that is odd. ठिक छ, इफ कन्डिसन लगाउनु पर्छ यसमा. सो जहाँनिर इफ कन्डिसन लगाएर बनाउनु पर्ने प्रोग्राम आउँछ नि त्यहाँनिर तपाईँ void युज गर्नु होला. ठिक, सो यस्तो फङ्सन बनाउने हो, void भनेर बनाउनुहोस्. अब जे नाम राखे पनि हुन्छ होइन, सोच्नुहोस् के नाम, यसो सोच्नुहोस् के नाम राखौँ. म यहाँनिर चेक भनेर राखिरहेको छु. ल चेक, फङ्सनको नाम नै चेक. अनि कतिवटा नम्बरलाई चेक गर्ने हो, एउटा नम्बरलाई. अ गिभन नम्बर भन्दैछ, यसको मतलब हामीले एउटा नम्बर सप्लाई गर्ने हो, त्यो नम्बर इभन छ कि अड छ भनेर चेक गर्ने हो, एउटा नम्बर. सो यहाँनिर केवल एकचोटि आइएनटी लेख्नुहोस्. ठिक, अघि हामीलाई प्रिन्सिपल, टाइम र रेट तीनवटा चिज चाहिएको थियो, त्यही भएर हामीले तीनचोटि इन्टिजर लेख्यौँ. यहाँनिर केवल एउटा नम्बर मात्र चाहिन्छ, त्यही भएर एकचोटि आइएनटी लेख्ने. ठिक छ, अब आउँछ void main. यहाँनिर void main भयो, ब्राकेट इन्टिजर, मानौ त्यो नम्बर n हो. त्यस पछाडि तपाईँ प्रिन्टएफ लेख्नुहुन्छ, प्रिन्टएफ एन्टर अ नम्बर, एउटा नम्बर इनपुट गर्नुहोस्. त्यसपछि हामीले स्क्यान गरायौँ यसलाई, स्क्यानएफ %d m%n, यो नम्बर आयो. अब यो नम्बर इभन हो कि अड हो भनेर चेक गर्ने, तर त्यो चेक गर्ने जिम्मेवारी कसको, यो त फङ्सनको हो. सो फङ्सनलाई बोलाउँदैछौँ हामी, चेक भनेर फङ्सनको नाम लेख्ने, ब्राकेटमा लेख्नुहुन्छ n. जे भेरिएबल तपाईँले इनपुट लिनुभयो त्यही भेरिएबलको नाम ब्राकेटमा आउनु पर्यो, अनि सेमिकोलन मेन बन्द, बस यति हो, सक्यो. अब यो फङ्सनलाई डिफाइन गर्छौँ हामी. सो void चेक इन्टिजर, अब यहाँ जे लेख्यो भने हुन्छ. ठिक छ, एक्स लेखिदिनुहोस्, केही छैन. एनको भ्याल्यु एक्समा कपी भयो भनेर बुझ्नुहोस् है, यसरी तुरन्तै बुझिहाल्नुहोस् एनको भ्याल्यु एक्समा कपी भयो भनेर, ब्राकेट. सो कसरी चेक गर्छौँ हामी, हामीले चेक गर्नुपर्ने अब यसलाई हो, यो एक्सलाई हो, एनलाई होइन, एनको भ्याल्यु यसमा ट्रान्सफर भइसक्यो. सो एक्सलाई चेक गर्ने हो तपाईँले कि यो इभन हो कि अड हो. एकदम सजिलो, इफ एक्स मोडुलर 2 इज इक्वल टु 0, यदि यो एक्सलाई 2 ले भाग गरेर रिमाइन्डर ठ्याक्कै 0 आइरहेछ भने कस्तो नम्बर हो, यो इभन नम्बर हो. सो यस पछाडि यहाँ लेखिदिन्छु म, प्रिन्टएफ कमान्ड दिनुहुन्छ तपाईँ, प्रिन्टएफ इभन नम्बर, यो नम्बर इभन हो, यसरी प्रिन्ट गराउनुहोस्. या द नम्बर इज इभन लेख्यो भने हुन्छ, एल्स सिधै एल्स लगायो भने हुन्छ, किनभने इभन छैन भने जाहिर कुरा हो के हुन्छ, अड हुन्छ. सो एल्स प्रिन्टएफ अड नम्बर, ब्राकेट क्लोज. कति सजिलो छ हेर्नुहोस्, यो पनि 6 मार्क्सको क्वेसन हो. क्वेसन नम्बर 3 हेर्नुहोस्. अब राइट अ प्रोग्राम टु एड 3 नम्बर्स युजिङ अ फङ्सन. यो त मैले जुन तपाईँलाई फर्स्टमा एक्जाम्पल दिएँ त्यस्तै हो. फर्स्ट एक्जाम्पलमा 2टा नम्बर जोड्नेवाला थियो होइन, यहाँ 3टा भनिरहेछ. 2 तरिकाले बनाउन सकिन्छ यसलाई, void युज गरेर बनाउन सकिन्छ, इन्टिजर युज गरेर बनाउन सकिन्छ. ठिक छ, सो सपोज पहिला हामी void युज गरेर बनाउन चाहन्छौँ भने कसरी बनाउने, void लेख्ने, एड लेखिदिने. ठिक छ, यहाँ एडै भनिरहेछ. सो एउटा फङ्सनको नाम आफै सोच्ने, एड सम जे इच्छा लाग्छ लेख्नुहोस्, ब्राकेट लगाउनु, ध्यान दिएर है त. अब 3 नम्बर भन्यो, 3 नम्बर भनेपछि कतिचोटि आइएनटी लेख्ने, 3 चोटि. 1 नम्बरको लागि 1 चोटि, 2 को लागि 2 चोटि, 3 को लागि 3 चोटि. सो यहाँनिर तपाईँ आइएनटी, यो पहिलो नम्बरको लागि आइएनटी, दोस्रो नम्बरको लागि आइएनटी, तेस्रो नम्बरको लागि, 3वटा प्यारामिटर हामीलाई चाहिन्छ अथवा 3टा नम्बर चाहिन्छ जसलाई हामीले जोड्नु छ. त्यसपछि void main, मेन लेख्नुहुन्छ. मेनभित्र गएर तपाईँले 3वटा भेरिएबल डिक्लेयर गर्ने हो, एबिसी, 3टा भेरिएबल मात्र, जोड्ने काम यहाँ आउँदैन, जोड्ने काम एडभित्र हुन्छ. ठिक, 3टा भेरिएबल डिक्लेयर गर्ने. अब प्रिन्टएफ लेख्ने, यहाँ मेसेज दिनुहुन्छ, एन्टर 3 नम्बर्स, 3वटा नम्बर इनपुट गर्नुहोस्. स्क्यानएफ %d पहिलोवाला ए को लागि, दोस्रोवाला बी को लागि, तेस्रोवाला सी को लागि. ठिक, र यति इनपुट लिइसकेपछि फङ्सन कल गर्नुहोस्, एडिडी भनेर लेख्ने, फङ्सन कल गर्ने, र यसलाई तपाईँ चाहिने चिजहरू सप्लाई गर्नुहुन्छ. पहिलो नम्बर ए, दोस्रो बी, तेस्रो सी. ठिक, मेन बन्द. हेर्नुहोस् कति इजी छ, सबै एउटै तरिकाबाट सल्भ हुन्छ. प्रोटोटाइप डिक्लेरेसन कल 2टा सक्यो. अब डिफाइन गर्दैछौँ हामी, void एड, सेम माथि जस्तै लेख्ने, ब्राकेट लेखेर इन्टिजर, अब एक्स, इन्टिजर वाई, इन्टिजर जेड या PQR. ठिक, ए को भ्याल्यु कपी भयो एक्समा, बी को भ्याल्यु कपी भयो वाईमा, सी को भ्याल्यु कपी भयो जेडमा. सो एक्स भनेकै ए हो, वाई भनेकै बी हो, जेड भनेकै सी हो. यो 3टालाई तपाईँले जोड्नु छ, जोडेर एउटा एन्सर आउँछ. सो सपोज मान्नुहोस् हामीले यहाँनिर एन्सरको लागि पी भनेर लिदियौँ एउटा. ठिक, पी. सो पी बराबर के लेख्नु पर्यो, एड भनिरहेछ,
एडको मतलब हुन्छ यो तिनटालाई जोड्ने, सो एक्स प्लस वाई प्लस जेड, ठिक, एक्स प्लस वाई प्लस जेड। सो यो तपाईँको एन्सर हो पी। यो एन्सरलाई प्रिन्ट गराइदिनुहोस्, प्रिन्ट एफ सम अफ 3 नम्बर्स इज इक्वल टू पर्सेन्टेज डी पी भनेर लेख्ने, ठिक। लास्टमा सेमिकोलन छ यहाँनिर र ब्राकेट बन्द। यो प्रिन्ट एफ कमान्ड यो यस पछाडि यो, ठिक छ। गाह्रो छ त, केही पनि छैन हौ, सिस्टमेटिक तरिकाले लेख्न मात्र आउनु पर्यो। सो ए को भ्याल्यु एक्समा कपी, बी को भ्याल्यु वाईमा कपी, सी को भ्याल्यु जेडमा कपी। हामीले एक्स वाई जेडलाई जोड्ने हो, जोड्नको लागि एउटा नयाँ भेरिएबल बनाउनु पर्यो। त्यो भेरिएबलको भ्याल्यु हुन्छ एक्स प्लस वाई प्लस जेड। डोन्ट राइट एबिसी, राइट एक्स वाई जेड। अनि प्रिन्ट एफ सम अफ 3 नम्बर पर्सेन्टेज डिपी, खतम। अब यसलाई हामीले अर्को तरिकाबाट बनाउनु परेको भए कसरी लेख्थ्यौँ हामी, void को सट्टामा लेख्थ्यौँ इन्टिजर, हैन। अब अलिअलि चेन्ज गर्न सिक्नुस्, बाँकी सेम नै हुन्थ्यो, ठिक छ। सेमिकोलन, यहाँनिर सेमिकोलन हुन्छ, त्यस पछाडि void मेन हुन्थ्यो, सेम हुन्थ्यो। म लेखिरहेको छैन, अब यहाँ ठाउँ पुग्दैन, हैन। void मेन सेम हुन्थ्यो यहाँनिर। यो एबिसी बाहेक यहाँ चौथो पनि हुन्थ्यो है त। तीनटा त नम्बर भए, जोडेर जुन एन्सर आउँछ त्यसको लागि पनि त चाहियो। सो एउटा एस पनि लिन्थ्यो हामी, कुनै एउटा चौथो जेसुकै बनाउनु, 4वटा चाहिन्छ यहाँनिर टोटल। अनि त्यस पछाडि एन्टर 3 नम्बर, यो ठिक सेम त्यस्तै हुन्थ्यो। यो पनि स्क्यानएफ पनि त्यस्तै हुन्थ्यो। अब यो फङ्सन कलवाला लाइन यस्तो हुन्थ्यो, एस बराबर, यहाँ एस बराबर छैन, यहाँ लेख्नुपर्छ एस बराबर एड ब्राकेट कोलाई जोड्ने ए कमा बी कमा सी। र त्यस पछाडि प्रिन्ट एफ यहीँ हुन्थ्यो, मेनभित्र हुन्थ्यो प्रिन्ट एफ सम अफ 3 नम्बर्स, सम अफ 3 नम्बर बराबर पर्सेन्टेज डिएस। अनि बल्ल मेन बन्द हुन्थ्यो। र जब हामी फङ्सनलाई डिफाइन गर्थ्यौँ, यो फङ्सनलाई डिफाइन गर्ने बेलामा आइएनटी एड आइएनटी एक्स कमा आइएनटी वाई कमा आइएनटी जेड, पहिला त यसरी लेख्थ्यौँ हामी एक्स वाई जेड भनेर। र यहाँनिर ब्राकेट लगाएर जस्ट एक लाइन मात्र लेख्थ्यौँ हामी, रिटर्न लेखेर सिधा सिधा एक्स प्लस वाई प्लस जेड, खतम। एक्स वाई जेडलाई रिटर्न गर्ने जोडेर एक्स प्लस वाई प्लस जेड, एड भनेको हुनाले प्लस साइन लगाउनु पर्यो। सो एक्स प्लस वाई प्लस जेड। असा यहाँनिर एडको सट्टामा मल्टिप्लाई भनिदिएपछि एक्जाममा, प्रडक्ट भनिदिएपछि के साइन लगाउने, इन्टु एक्स इन्टु वाई इन्टु जेड, ठिक छ। अलिक दिमाग लगाउनुहोस्। अनि यहाँनिर ब्राकेट बन्द हुन्थ्यो, सक्यो। हेर्नुहोस्, एकै लाइनमा काम तमाम यसको, ठिक। यो हो अर्को तरिका यो सेम क्वेसन सल्भ गर्ने। ल एउटा लास्ट क्वेसन हेर्नुहोस् अहिलेको यो भिडियोको, बाँकी हामी अर्को नेक्स्ट भिडियोमा हेर्छौँ है। राइट अ प्रोग्राम टु फाइन्ड द फ्याक्टोरियल अफ अ नम्बर युजिङ फङ्सन। फ्याक्टोरियल निकाल्ने फङ्सनको युज गरेर कुनै एउटा तरिकाबाट गर्नुहोस्, होइन। एउटा तरिकाबाट गर्नुहोस् जुन तपाईँलाई इजी लाग्छ। voidबाट गरिदिनुहोस्, void फ्याक्ट ब्राकेटमा आइएनटी भनेर लेख्नुहोस्, एक नम्बर मात्र, अ नम्बर भन्दैछ, सो एकचोटि आइएनटी लेख्नुहोस्। void मेन ब्राकेट इन्टिजर एन एउटा नम्बर, प्रिन्ट एफ फ्याक्टोरियल त हामीले अगाडि पनि बनाएको छौँ है त, सेम डिटो त्यही कपी गर्दैछौँ हामी यहाँनिर। एन्टर अ नम्बर, एउटा नम्बर इनपुट गर्नुहोस्, स्क्यान एफ पर्सेन्टेज डी एम पर्सेन्टेज एन। अब स्क्यान गर्ने बित्तिकै फङ्सनलाई बोलाउनुहोस् फ्याक्ट, अनि यसलाई दिनुहोस् त्यो नम्बर एन, बन्द। हेर्नुहोस् यहाँसम्म त केही पनि भएन हो। अब आउँछ फङ्सनलाई डिफाइन गर्ने। सो void फ्याक्ट इन्टिजर, जे लेखे पनि हुन्छ, एक्स लेख्थ्यौँ हामीले, एनको भ्याल्यु एक्समा कपी भयो। सो यो तपाईँको नम्बर हो, अहिलेको लागि एक्स भनेकै नम्बर हो भनेर बुझ्नुहोस्। यहाँ सेमिकोलन नलगाउनु होला, ब्राकेट लगाउने। फ्याक्टोरियल निकाल्न आउँछ, होइन। फ्याक्टोरियलको लजिक थाहा छ नि, लुप लाग्छ, एउटा फर लुप लगाएर गर्नुपर्छ हामीले। सो एउटा त इन्टिजर आई भनेर लिने हो हामीले लुपको लागि, र एउटा हामीले आफ्नो एन्सर पनि स्टोर गर्नु पर्यो। फ्याक्टोरियल भनेको के हो, जस्तै 5 फ्याक्टोरियल भन्नाले 1 इन्टु 2 इन्टु 3 इन्टु 4 इन्टु 5, होइन, इन्टु गरेर निकालिन्छ। सो एउटा हामीले पी भनेर लिदियौँ, तपाईँ एफ पनि लिन सक्नुहुन्छ। र यसको भ्याल्यु 1बाट स्टार्ट गर्नु होला, किनभने फ्याक्टोरियल भनेको मल्टिप्लाईवाला प्रोग्राम हो। सम भागो बाई 0बाट गर्थ्यौँ हामी, होइन। 10वटा नम्बरलाई जोड्नुहोस् भनेपछि सम 0 भनेर लेखिन्छ, तर फ्याक्टोरियलमा गुणा गर्नुपर्छ हामीले। सो प्रडक्ट बराबर 1बाट सुरु गर्ने, ठिक। ल अब लुप कसरी लाग्छ हेर्नुहोस् त। फर यस पछाडिको पार्ट यहाँनिर हो, एकदम सजिलो छ। कुनै पनि नम्बरको फ्याक्टोरियल निकाल्नु पर्यो भने 1बाट सुरु हुन्छ लुप, त्यो नम्बरसम्म जान्छ आई लेसर इक्वल टु एन, एक एकले बढ्ने हो, आई प्लस प्लस। 1बाट सुरु गर्ने, त्यो नम्बरसम्म जाने, अनि एक एकले बढाउने, ठिक छ। यो ठिक छैन, यहाँनिर केही गल्ती भयो। के गल्ती भयो, यहाँनिर मैले एन लेखेँ, यो त गलत भयो।
के लेख्नुपर्ने हो एनको सट्टामा एक्स लेख्नु परेन त एनको भ्याल्यु एक्समा आइसकेपछि अब एक्स भनेकै एन भइहाल्यो सो तपाईँले यहाँ एन लेख्ने होइन यहाँ के लेख्ने हो एक्स लेख्ने हो बाँकी सब ठिक छ वानबाट सुरु गर्ने हमेसा फ्याक्टोरियलको प्रोग्राममा लुप वानबाट सुरु हुन्छ आई प्लस प्लस हुन्छ फर्स्ट र लास्ट फिक्स हो बिचवाला पार्ट के हुन्छ आई लेस अर इक्वल टु नम्बर अहिलेको लागि नम्बर कुन हो एक्स हो त्यसैले यहाँनिर यो बिचवाला पार्ट के हुन्छ आई लेस अर इक्वल टु एक्स ठिक ध्यान दिनु होला अनि ब्र्याकेट लगाउने अब के गर्ने हो पी बराबर पी को मतलब हाम्रो आन्सर फ्याक्टोरियल बराबर पी इन्टु आई ठिक पी इन्टु आई पहिला आएको भ्याल्यु 1 हुन्छ त्यसपछि 2 हुन्छ त्यसपछि 3 हुन्छ सो त्यो सबैलाई मल्टिप्लाई गरेर कसमा राख्ने पीमा राख्ने ठिक छ अनि ब्र्याकेट बन्द अब हाम्रो आन्सर भनेको पी हो यो हाम्रो फ्याक्टोरियल हो यसलाई प्रिन्ट गराउनुस् सो यहाँ प्रिन्ट गराउँछौँ हामी लुपभन्दा बाहिर प्रिन्ट एफ फ्याक्टोरियल इज इक्वल टु पर्सेन्टेज डी लेख्ने र यहाँनिर लेख्नुहुन्छ पी ठिक बन्द सक्यो Hi all, this is part 2 of functions. In this part, we will discuss further important questions related to functions. So let's see. Okay, first question. Write a program to find the sum of n integers using a function. Sum of n integers. यो भन्दा अगाडि हामीले 3 integer, 2 integer वाला गर्यौं. यसमा n integer भन्दैछ. सो यसको लागि तपाई कम्पल्सरी एरे बनाएर प्रोग्राम बनाउनुहुन्छ. ठीक छ? ओके कसरी बनाउने सबैभन्दा पहिला दुईवटा हेडर फाइल लेख्नु होला #include stdio.h #include conio.h दुईवटा हेडर फाइल लेखिसकेपछि यहाँनिर n इन्टिजर भनेको हुनाले हामीलाई सुरुमा साइज त थाहा हुँदैन कतिवटा इन्टिजर हाल्ने 10 पनि हुन सक्छ 20 पनि हुन सक्छ 100 पनि हुन सक्छ त्यही भएर हामी एउटा लार्ज साइज सुरुमा डिफाइन गर्छौं #define क्यापिटल एन लेख्नु होला स्पेस दिएर क्यापिटल एन एउटा लार्ज साइज दिनुस् 500 सम्मको यसरी तपाईले डिफाइन गर्ने हो कहिले पनि n इन्टिजर वाला प्रोग्राम आयो भने यो लाइन तपाई कम्पल्सरी लेख्नु होला त्यसपछि अब यहाँनिर अ फंक्सन पनि भनेको छ हामीले एउटा युजर डिफाइन्ड फंक्सन बनाएर यो प्रोग्राम बनाउने हो सो तपाई यहाँनिर void या इन्टिजर वाला फंक्सन जुनसुकै बनाउन सक्नुहुन्छ void वाला इजी हुन्छ तपाईको लागि सो void भनेर लेख्नुस् र अब हामीले यहाँनिर फंक्सनको नाम सम भनेर लेख्यौं सम ठीक छ सम त्यसपछि ब्र्याकेट अब यहाँनिर अलिकति फरक छ राम्रोसँग सुन्नु होला यसमा हामी एरे को युज गर्नेवाला छौं सो एरेलाई फंक्सनमा कसरी ट्रान्सफर गरिन्छ एकदम ध्यान दिएर हेर्नु होला एरेलाई फंक्सनमा कसरी ट्रान्सफर गर्ने सो सबसे पहिला तपाई इन्टिजर लेखेर यस्तो ब्र्याकेट लगाउनुहुन्छ यसको मतलब हुन्छ हामी एउटा एरेलाई यो फंक्सनमा ट्रान्सफर गर्नेवाला छौं एज अ प्यारामिटर हमेशा ख्याल गर्नु होला यो ब्र्याकेट इम्पोर्टेन्ट हो यो भन्दा अगाडिको प्रोग्रामहरुमा हामीले केवल इन्टिजर लेखेर छोड्दिएका थियौं तर आजको लागि तपाईले इन्टिजर सँग ब्र्याकेट पनि लगाउनु पर्छ एरे सेन्ड गर्नको लागि ठीक छ कमा यो एरे भो अब एरे को साइज पनि हुन्छ डेफिनेटली एरे को साइज हुन्छ 10 नम्बर 20 नम्बर 50 नम्बर साइज हुन्छ त्यसको लागि एउटा अर्को इन्टिजर हामी यहाँनिर लेख्छौं यो चाहिँ एरे को नाम भो यो त्यसको डाइमेन्सन या साइज भो ठीक छ अनि यहाँनिर सेमिकोलन यो हो प्रोटोटाइप डिक्लेरेसन त्यसपछि आउँछ void main ब्र्याकेट लगाउने अब यहाँनिर तपाई एउटा एरे बनाउनुहुन्छ एरे को नाम जे राखे पनि हुन्छ म यहाँनिर नम राखिरहेको छु नम्बरको लागि num नम नम्बर ब्र्याकेटमा क्यापिटल एन भनेर लेख्नु होला जे तपाईले यहाँनिर यो ह्याश डिफाइन सँग युज गर्नु भएको छ यो चाहिँ यहाँनिर आउनु पर्यो यसलाई यसरी बुझ्नुस् यो एरे को साइज अहिलेको लागि कति भएको छ 500 भएको छ 500 यहाँ कपी हुन्छ ठीक छ अब युजरले कति नम्बर इनपुट गर्छ त्यो अलग कुरा हो हामीले सुरुमा एउटा साइज आफैबाट डिसाइड गर्यौं 500 भनेर अनि कमा त्यसपछि एउटा स्मल एन यो चाहिँ एक्चुअल साइज अफ द एरे हो हामी किबोर्डबाट इनपुट गर्ने छौं हाउ मेनी नम्बर्स भनेर यसलाई त्यसपछि एउटा लूपको लागि चाहिन्छ आई भन्ने भेरिएबल यति हो हामीलाई चाहिने भेरिएबल्सहरु ठीक यहाँनिर सेमिकोलन लगाइदिनुस् सबसे पहिलो लाइन printf how many integers कतिवटा इन्टिजर तपाई इनपुट गर्न चाहनुहुन्छ त्यसपछि आउँछ यहाँनिर scanf %d m%n यो अब एक्चुअल साइज अफ द एरे हुन्छ ठीक छ त्यसपछि हामीले फेरि printf कमान्ड लेख्नु पर्यो अब हामी नम्बरहरु इनपुट लिन्छौं एन्टर द नम्बर्स या इन्टिजर्स त्यसपछि हामीले यहाँ लूप लगाएर इनपुट लिनुपर्छ अफ कोर्स एरेमा इनपुट कसरी लिन्छन् लूप लगाएर फर i = 0
आई लेस देन एन लेख्ने, ठिक छ, सानो एन, यो जुन डाइमेन्सन तपाईँले यहाँ हाल्नु भएको छ यो यहाँनिर आउनु पऱ्यो, आई लेस देन एन अनि आई प्लस प्लस, ठिक। त्यस पछाडि ब्राकेट लगाएर स्क्यान एफ पर्सेन्टेज डी एम्परसेन्टको साइन, एरेको नाम के हो, नम हो, नम अनि ब्राकेटमा आई। यसरी हामीले इनपुट लिने हो अनि ब्राकेट बन्द, ठिक छ। फर लुप यहाँनिर क्लोज भयो। अब यहाँनिर ठाउँ पुग्दैन, सो म नेक्स्ट स्लाइडमा गइरहेको छु। बाँकी काम यहाँनिर इनपुट लिइसकेपछि अब तपाईँ सम भन्ने फङ्सनलाई कल गर्नुहुन्छ। तपाईँले मेनमा इनपुट लिने हो, त्यसपछि सम भन्ने फङ्सनलाई जिम्मेवारी दिने हो कि अब तपाईँ जोड्नुहोस् भनेर, ठिक छ। त हामीले फङ्सनको नाम लेख्ने हो सम। जब हामीले यहाँनिर प्रोटोटाइप डिक्लेयर गऱ्यौँ, जस्तै हेर्नुहोस् त यहाँनिर प्रोटोटाइप डिक्लेयर गर्ने बेलामा हामीले यसलाई के भन्यौँ कि हामी तपाईँलाई दुईवटा प्यारामिटर दिनेछौँ। पहिलो हुन्छ एरेको नाम, दोस्रो हुन्छ त्यसको साइज। सो एरेको नाम के हो, नम हो, साइज के हो त्यसको, एन हो। सो हामीले यहाँनिर दुईवटा प्यारामिटर पठाउनु पर्यो। पहिलो हुन्छ एरेको नाम, त्यो हो नम, कमा दोस्रो हुन्छ यसको साइज, त्यो हुन्छ स्मल एन, ठिक छ, क्यापिटल एन होइन, यो एक्चुअल साइज हो स्मल एन, यो पठाउनुहोस्। र त्यस पछाडि तपाईँ गेट सिएस लेख्न सक्नुहुन्छ यहीँनिर अनि यो तपाईँको मेन प्रोग्राम बन्द भयो। यो लाइन जुन हामीले लेख्यौँ दिस इज फङ्सन कल है त, यो मेन बन्द भइहाल्यो। अब तपाईँ फङ्सनलाई डिफाइन गर्नुहुन्छ। सो void सम ब्राकेट इन्टिजर, भेरिएबलको नाम लेख्नुहोस् यहाँनिर, एरेको नाम जे लेख्यो भने हुन्छ, एक्स लेखिदिउँ हामीले अनि यस्तो ब्राकेट लगाउनुहुन्छ, यो एरेको नाम भयो, कमा इन्टिजर, यहाँनिर तपाईँ वाइ लेख्न सक्नुहुन्छ। सो यो बुझ्नुहोस् कि यो नम एक्स बनिरहेछ अहिले, यो एन वाइ बनिरहेछ, ठिक छ। सेम अगाडिकै कन्सेप्ट हो, ब्राकेट लगाउनुहोस्। सो अब हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि जति पनि नम्बरहरू हामीले किबोर्डबाट हाल्यौँ, जति पनि नम्बर 5 वटा 10 वटा 50 वटा, त्यो सबै कसमा स्टोर छन्, एक्समा स्टोर छन्। अब यो एक्स भित्रको सबै नम्बरहरूलाई हामीले जोड्ने हो। सो यसको लागि लुप त चाहियो। सो यहाँनिर हामीले एउटा इन्टिजर आई भनेर लियौँ लुप चलाउनको लागि, र सिन्स हामीले यहाँनिर जोड्नु पर्ने छ, सो एस इज इक्वल टु 0 भनेर एउटा अर्को भेरिएबल पनि हामीले लिनुपर्छ, ठिक छ। एरे भित्रको नम्बरहरू कसरी जोड्छन्, एउटा लुप लगाएर सम इज इक्वल टु सम प्लस एरेको नाम, त्यही त लेख्ने हो। सो यो लुपको लागि भयो, यो जोड्नको लागि भयो। अब हामी लुप चलाउँछौँ, फर आई इज इक्वल टु 0, आई लेस देन कहाँसम्म जानुपर्ने त खासमा एनसम्म हो, तर अहिलेको लागि एन लेख्न मिल्दैन किनभने एनको भ्याल्यु कपी भइसकेको छ वाइमा। सो हामीले यहाँनिर आई लेस देन वाइ लेख्नुपर्छ। यो वाइ भनेको हाम्रो लागि अहिलेको साइज हो, ठिक छ, एरेको साइज हो। अनि यहाँनिर आई प्लस प्लस ब्राकेट सम इज इक्वल टु सम प्लस एरेको नाम के हो, एक्स हो, एक्स अनि ब्राकेटमा आई। यसरी हामी एरेभित्रका सबै नम्बरहरू जोड्छौँ अनि यसलाई बन्द गरिदिने। यो हाम्रो एन्सर हो। यो एन्सरलाई प्रिन्ट गराउने। सो प्रिन्ट एफ सम अफ अल नम्बर्स या इन्टिजर्स, सम अफ अल नम्बर्स बराबर पर्सेन्टेज डी लेख्ने र यहाँनिर तपाईँ एस लेख्नुहुन्छ र यो फङ्सन बन्द गरिदिने हो, ठिक छ, सक्यो। हेर्नुहोस् एकचोटि दोबारा कसरी लेख्ने। यो त फङ्सन कल हो, फङ्सन कल गर्ने बेलामा सुरुमा के लेख्ने, एरेको नाम, त्यसपछि के लेख्ने, कमा लगाएर एरेको साइज अनि यो नम कहाँ कपी हुन्छ, एक्समा, यो एन कहाँ कपी हुन्छ, वाइमा। सो यो भित्रपट्टिको पार्ट बनाउने बेलामा हामीले एक्स र वाइको युज गर्ने हो। सो यहाँनिर वाइ युज भएको छ, यो साइज हो, र यहाँनिर एक्स युज भएको छ, यो एरेको नाम हो। यो जोड्नको लागि तपाईँको यस्तो प्र्याक्टिस हुनुपर्छ होइन, एरेभित्रको नम्बर कसरी जोड्छन्, फर आई इज इक्वल टु 0, आई लेस देन साइज, आई प्लस प्लस, अनि जोड्ने कमान्ड हुन्छ सम इज इक्वल टु सम प्लस एरेको नाम ब्राकेट आई। यसरी जोड्छौँ हामी। जोड्ने तरिका त हमेसा यही हो, बस यसलाई हामीले यहाँनिर कपी गरेको, ठिक छ, सेम कुरा हो। मेन कुरा हुन्छ सिन्ट्याक्स, लेख्ने कसरी भनेर। त यो लाइन तपाईँले ध्यान दिएर हेर्ने हो, इन्टिजर एक्स एरेको नाम र यो ब्राकेट लगाउन नभुल्नु होला, भेरी इम्पोर्टेन्ट, अनि कमा इन्टिजर वाइ, यो चाहिँ साइज, ठिक। ल अर्को यसको लास्ट टपिक हेर्नुहोस्, यो फङ्सनको थ्योरीमा सोध्छ स्पेसली यो 5 मार्क्सको, प्लस एउटा प्रोग्राम छ जो कन्टिन्युसली सोधिरहेको हुन्छ एक्जाममा, रिकर्सन भनेर। सो पहिलो पोइन्टमा यसको डेफिनेसन छ, रिकर्सन इज द प्रोसेस बाई विच अ फङ्सन कल्स इट्सेल्फ, अ फङ्सन द्याट कल्स इट्सेल्फ इज कल्ड अ रिकर्सिभ फङ्सन। रिकर्सन भनेको के हो, एउटा प्रोसेस हो। कस्तो प्रोसेस हो, एउटा फङ्सनले आफैलाई कल गर्ने प्रोसेस। जब पनि एउटा फङ्सनले आफैलाई कल गर्छ त्यसलाई भन्ने गरिन्छ रिकर्सन। अ फङ्सन द्याट कल्स इट्सेल्फ इज कल्ड रिकर्सिभ फङ्सन। र त्यस्तो टाइपको फङ्सन जसले आफैलाई कल गर्छ त्यसलाई हामी के भन्ने गर्छौँ, रिकर्सिभ फङ्सन भनेर भन्ने गरिन्छ। सिम्पल भाषामा यसरी बुझ्नुहोस् होइन, जस्तै तपाईँले एउटा फङ्सन बनाउनु भएको छ void add भनेर, यसभित्र तपाईँले के लेख्नु भएको छ अनि
यसको फाइनल ब्रैकेट बन्द गर्नुभन्दा अगाडि कहीँनिर पनि तपाईले यदि यही वाला फंक्शनको नाम दोबारा लेखिदिनु भयो भित्रपट्टि, यसलाई भन्ने गरिन्छ रिकर्सन। सो यो फंक्शनले के गर्दैछ, आफैलाई कल गर्दैछ, दैट इज कल्ड रिकर्सन। जस्तै यहाँ एकदम सिम्पल एक्जाम्पल हेर्नुस्, यो फंक्शनको नाम हो मेन, मेन भन्ने फंक्शन हो, मेनले मेनलाई कल गर्दैछ आफै भित्रबाट, ठीक छ। सो दिस इज द एक्जाम्पल अफ रिकर्सन। यस्तो तमाम एक्जाम्पल तपाईँ दिन सक्नुहुन्छ, केही छैन। एउटा फंक्शनले आफैलाई कल गर्ने प्रोसेसलाई रिकर्सन भन्छ। बस यति कुरा हो। अब यसको युज गरेर हामी एउटा इम्पोर्टेन्ट क्वेसन सल्भ गर्छौँ, फ्याक्टोरियल कसरी निकाल्छन्, ध्यान दिएर हेर्नु होला। सिम्पल टेक्निक छ, राम्रोसँग बुझ्नुहोस् है त। ओके, एक्जाममा धेरै पटक आएको क्वेसन, राइट अ प्रोग्राम टु फाइन्ड फ्याक्टोरियल अफ अ नम्बर युजिङ रिकर्सन या रिकर्सिभ फंक्शन, जे पनि भन्न सक्छ। सो कहिले पनि एक्जाममा यो वाला क्वेसन आयो भने पहिला त दुईटा हेडर फाइल लेख्नु होला, त्यसपछि तपाईँ यसमा इन्टिजर टाइपको फंक्शन बनाएर गर्नुहुन्छ, ठीक छ। हमेशा इन्टिजर टाइपको फंक्शन बनाएर गर्नु होला यो वाला क्वेसनलाई। सो पहिला लेख्नुहुन्छ आइएनटी, अब फंक्शनको नाम के राख्ने, हामीले एफएसीटी राख्दियौँ फ्याक्टोरियलको लागि, फ्याक्ट, ब्रैकेट लगाउने, अ नम्बर भन्दैछ, सो यहाँनिर एकचोटि इन्टिजर फेरि लेख्नुहोस्, यो प्यारामिटर हो। त्यसपछि लेख्नुहुन्छ void main लेख्ने, ब्रैकेट लेख्ने, एउटा नम्बर हामीलाई चाहियो इन्टिजर n, र यो नम्बरको जुन फ्याक्टोरियल आउँछ त्यसलाई स्टोर गर्नको लागि एउटा अर्को भेरिएबल हामीले बनाउनुपर्छ, त्यसलाई हामीले f भनिदियौँ, ठीक। जे भन्दा पनि हुन्थ्यो, एबीसी जे भने पनि हुन्छ, केही फरक पर्दैन। मेन कुरा दुईटा बनाउने हो, n भनेको नम्बर हो र यो नम्बरको फ्याक्टोरियल भनेको f हो, ठीक। अब यहाँनिर हाम्रो पहिलो लाइन आउँछ प्रिन्ट एफ, एन्टर अ नम्बर, एउटा नम्बर इनपुट गर्नुहोस्, स्क्यान एफ %d m%n, एकदम सजिलो, यो नम्बर आयो। अब यो नम्बरको फ्याक्टोरियल निकाल्ने जिम्मेवारी कसको, यो फंक्शनको। सो हामी यो फंक्शनलाई कल गर्छौँ, कसरी, फ्याक्ट फंक्शनलाई कल गर्ने, ब्रैकेटमा लेख्नुहुन्छ n, यो n भन्ने नम्बरको फ्याक्टोरियल निकाल्नुहोस्, र जुन एन्सर आउँछ त्यसलाई हामीले कहाँ स्टोर गर्ने हो, f मा स्टोर गर्ने हो। सो f इज इक्वल टु फ्याक्ट n, यसरी लेख्छन्। सो यो तपाईँको फाइनल एन्सर हो, यसलाई प्रिन्ट गराउनुहुन्छ, प्रिन्ट एफ इन्भर्टेड कमा फ्याक्टोरियल अफ इनपुट नम्बर, जुन नम्बर हामीले इनपुट गऱ्यौँ त्यसको फ्याक्टोरियल बराबर %d f, ब्रैकेट लगाएर बन्द गरिदिने हो, सक्यो। गेट सीएस पनि लगाउन सक्नुहुन्छ, जरुरी छैन, ठीक छ। एक्जाममा छुट्यो भने केही हुँदैन, मेन कुरा यति भयो यसको, ठीक छ। यो मेन भयो। अब हामीले यो फंक्शनलाई के गर्नु छ, डिफाइन गर्नु छ, तर कसरी, रिकर्सन वाला तरिकाले डिफाइन गर्नु छ, यो बिर्सिनु भएन है, रिकर्सन वाला तरिकाले डिफाइन गर्नु छ। सो म यहीँनिर बनाइदिन्छु, यहाँ साइडमा, यहाँनिर हेर्नुहोस्, ठीक छ। तपाईँले यहाँ तलपट्टि लेख्दै जाने हो, यहाँ म साइडमा बनाइरहेको छु, इन्टिजर फ्याक्ट इन्टिजर x लेख्यो पनि हुन्छ, एउटा नयाँ भेरिएबलको नाम लेखिदिनुहोस् x भनेर। सो यसरी बुझ्नुहोस् कि यो n जुन छ, यो n कहाँनिर कपी हुन्छ, यो x मा कपी हुन्छ, ठीक, ब्रैकेट लगाउनु। अब कहिले पनि रिकर्सन वाला प्रोग्राम बनाउनको लागि दुईटा चिजमा हामीले ख्याल गर्नुपर्छ, फ्याक्टोरियलको लागि दुईटा कुरा ख्याल गर्नु पर्यो। पहिलो त यसको बेस कन्डिसन के हुन्छ हैन, यो हामीले सबसे पहिला बुझ्नुपर्छ। बेस कन्डिसनको मतलब यहाँनिर यसरी बुझ्नुहोस् कि सबसे सानो नम्बर कुन हुन्छ जसको फ्याक्टोरियल निकाल्न सकिन्छ, त्यो हुन्छ 0। 0 भन्दा सानोको फ्याक्टोरियल निकाल्न सकिँदैन, -1 को फ्याक्टोरियल हुँदैन है त। सो सबसे सानो नम्बर के हुन्छ, हाम्रो 0 हुन्छ, 0 फ्याक्टोरियल भनेको 1 हुन्छ, यो डिफाइन्ड हुन्छ, ठीक। यसलाई हामी बेस कन्डिसनको रूपमा युज गर्नेछौँ। अर्को हुन्छ तपाईँको फ्याक्टोरियल निकाल्ने जुन फर्मुला हुन्छ n फ्याक्टोरियल, यो हुन्छ n इन्टु n - 1 फ्याक्टोरियल, ठीक। यो फर्मुलाको हामी युज गर्छौँ, किनभने 6 फ्याक्टोरियल भनेको खासमा के हो, 6 इन्टु 5 फ्याक्टोरियल हुन्छ। त्यसो भए n फ्याक्टोरियललाई हामी n इन्टु n - 1 एक कम फ्याक्टोरियल लेख्न सक्छौँ। बस यही दुईटाको आधारमा यो प्रोग्राम बन्छ, एकदम सजिलो छ। हेर्नुहोस्, सबसे पहिला लेख्ने हो इफ ब्रैकेट, यो हाम्रो नम्बर हो भनेर बुझ्नु होला, यो नम्बरको सबसे सानो भ्यालु के हुन सक्छ, 0। सो हामीले यहाँ लेख्ने हो इफ x, मतलब हाम्रो नम्बर बराबर बराबर 0 छ। यदि हामीले इनपुट गरेको नम्बर नै 0 छ भनेपछि हाम्रो एन्सर के हुन्छ, यसको 1 हुन्छ, 0 फ्याक्टोरियलको भ्यालु 1 हो। सो हामीले यहाँनिर लेख्नु पर्यो रिटर्न 1 यसको आन्सर हो, त्यसलाई रिटर्न गरिदिनुहोस्, मतलब फ्याक्टोरियल भनेको 1 हुन्छ भनेर हामीले भन्न खोजेको, सेमिकोलन। नत्रको मतलब यदि यो नम्बर 0 छैन भने के गर्ने, 0 छैन भने यो फर्मुला लगाएर निकाल्ने। सो ध्यान दिएर हेर्नु होला अब चाहिँ, एल्स रिटर्न कसरी लेख्ने, n इन्टु, अहिलेको लागि n इन्टु लेख्न मिल्दैन, x लेख्नुपर्छ हामीले, किनभने x भनेको हाम्रो नम्बर हो, x इन्टु यसरी लेख्ने। अनि n - 1 फ्याक्टोरियललाई कसरी लेख्ने, फंक्शनको नाम लेख्नुहुन्छ दोबारा, FACT
फंक्शनको नाम लेख्ने दोबारा र ब्र्याकेटमा लेख्नुहुन्छ x माइनस 1। ठिक छ, यो म्याथमा लेख्ने स्टाइल भयो। सी प्रोग्रामिङमा लेख्ने स्टाइल के हुन्छ, n इन्टु मतलब x इन्टु x माइनस 1 को फ्याक्टोरियल। सो हेर्नुहोस् त, यो फंक्शनको नाम फ्याक्ट हो। फ्याक्ट भित्र गएर हामीले फेरि त्यही फंक्शनलाई दोबारा यहाँनिर युज गर्यौँ या कल गर्यौँ। फ्याक्ट भित्र फ्याक्ट, दिस इज कल्ड रिकर्सन। अनि यहाँनिर तपाईँ यो ब्र्याकेट बन्द गरिदिनुहुन्छ, सक्यो, केही पनि छैन। के गर्ने, हामीले बेस कन्डिसन युज गर्ने। के सोचेर बेस कन्डिसन युज गर्ने कि यो x को सबसे सानो भ्याल्यु के हुन सक्छ, 0। सो यदि x को सानो भ्याल्यु सबसे सानो भ्याल्यु 0 छ भने हाम्रो एन्सर के हो, 1, किनभने 0 फ्याक्टोरियल भनेको 1 हुन्छ। सो रिटर्न 1। नत्र भने, नत्रको मतलब हुन्छ 0 भन्दा बाहेक अर्को कुनै नम्बर भयो, जस्तै 4, 5, 6 भयो भने कसरी निकाल्ने, फर्मुला लगाएर। के हुन्छ फर्मुला, x इन्टु अथवा n इन्टु n माइनस 1 फ्याक्टोरियल हुन्छ। सीमा लेख्दाखेरि अहिलेको लागि x इन्टु यो फ्याक्टोरियलको चिन्हको ठाउँमा फंक्शनको नाम अनि ब्र्याकेटमा x माइनस 1। ठीक, यसरी लेख्यौँ हामीले, सक्यो। इट्स प्रिटी इजी है, राम्रोसँग प्र्याक्टिस गर्नु होला, भेरी इम्पोर्टेन्ट। ओके, यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको सबै कन्सेप्ट्स तपाईँले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम टाइममा आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। थ्याङ्क यू फर वाचिङ द भिडियो। सी यू सुन इन द नेक्स्ट पार्ट।